statement, conclusion, syllogism, you out. Over. अब यहाँ कस्तो हुन्छ, कसरी यसलाई हेर्छ? स्टेटमेन्ट, भेन डायग्राम, अनि कन्क्लुजन. अब पहिला नम्बरमा स्टेटमेन्ट कति प्रकारका हुन्छन् भन्दा, एउटा युनिभर्सल पोजिटिभ, युनिभर्सल पोजिटिभ स्टेटमेन्ट, युनिभर्सल पोजिटिभ. यो युनिभर्सल पोजिटिभमा चाहिँ कस्तो हुन्छ भनेपछि, अल फेयर्स आर रियाक्ट्स. अब यसको भेन्चिना चाहिँ अल क्याट्स आर रियाक्ट्स. यसको कन्क्लुजन चाहिँ सम रियाक्ट्स आर क्याट्स, सम रियाक्ट्स आर क्याट्स. यो हुन्छ. तपाईँले स्टेटमेन्ट चिन्नु पर्यो कि कस्तो स्टेटमेन्ट हो भनेर पहिला. अनि क्याट्स आर र्याट्स, अल अल भने भित्र हुन्छ, सम यो चाहिँ बाहिर चाहिँ, र्याट चाहिँ बाहिर हो. यसको कन्क्लुजन चाहिँ बाहिरको भित्र जाना चाहिँ सम, सम र्याट्स आर क्याट्स. अनि दोस्रोमा युनिभर्सल नेगेटिभ, युनिभर्सल, युनिभर्सल नेगेटिभ स्टेटमेन्ट, युनिभर्सल नेगेटिभ. युनिभर्सल नेगेटिभमा चाहिँ नो, नो एप्पल्स आर म्याङ्गोज, नो एप्पल्स आर म्याङ्गोज. अब भेन डायग्राममा चाहिँ नो एप्पल्स आर म्याङ्गोज, डिसजॉइंटेड, नो मैंगोज आर एप्पल, नो मैंगोज आर एप्पल. मैंगोज एप्पल मैंगो होइन भने मैंगो पनि एप्पल होइन. अब पार्टिकुलर पोजिटिभ, पार्टिकुलर, पार्टिकुलर पोजिटिभ स्टेटमेन्ट. पार्टिकुलर पोजिटिभमा चाहिँ सम, सम पेन्स आर बुक्स, सम बुक्स आर पेन्स, सम पेन्स आर बुक्स. पार्टिकुलर पोजिटिभ भन्ने बित्तिकै चाहिँ सम पेन्स आर बुक्स, सम पेन्स आर बुक्स. पार्टिकुलर भनेपछि च्याप्ने, समबाट सुरु भएको हुन्छ. यहाँ पोजिटिभ हुन्छ, यहाँ अल एभ्री, अल एभ्री हुन्छ. यहाँ नेगेटिभ हुन्छ, यो नेगेटिभ. अल एप्पल्स आर के, अल नो एप्पल्स आर म्याङ्गो, अथवा अल एप्पल्स आर नट म्याङ्गो, एभ्री एप्पल्स आर नट म्याङ्गो, यसरी नेगेटिभ. अनि यो चाहिँ समबाट सुरु हुन्छ पार्टिकुलर. भनेपछि यसको सम बुक्स आर पेन्स. क्वेशन त त्यो सिधा पुस्तो हुन्छ. अब पार्टिकुलर नेगेटिभ स्टेटमेन्ट, पार्टिकुलर नेगेटिभ स्टेटमेन्ट. सम डोर्स आर, आर नॉट विंडोज, विंडोज. भनेपछि यसको भेन डायग्राम पनि हुँदैन, कन्क्लुजन पनि हुँदैन.
यसको भेन्डाग्राम पनि हुँदैन, किन भन्दा यो यो कुरा यहाँ आइसकेको हुन्छ सँगै, यो पार्टिकुलर नेगेटिभ यहाँ समबाट नेगेटिभ आउने बित्तिकै यसको भेन्डाग्राम पनि हुँदैन, कन्क्लुजन पनि हुँदैन। नहुनुको कारण चाहिँ यो भन् यो चाहिँ यही कुरा हो कि सम पेन्स आर बुक्स भन्दा सम बुक्स आर नट पेन पनि भनिरहेको हुन्छ। अनि यसो भेन्चित्र यस्तै हुने हो, यस्तो हुँदाखेरि यो त पार्टिकुलर पोजिटिभमा गइसकेको हुन्छ, यसर्थ यो चार यो तिन तरिकाका चित्र बन्छन्, अनि कन्क्लुजन यो तिन तरिकाबाट आउने हुन्छ। अब यो चाहिँ कन्क्लुजनै हो। अब कन्जङ्क्चर भनेर चाहिँ हुन पनि सक्ने नहुन पनि सक्नेलाई चाहिँ कन्जङ्क्चर भन्छ, त्यो नोबोलियाबाट त्यो कन्जङ्क्चरतिर जान्छ, यो चाहिँ कन्क्लुजनको कुरा हो। अब यहाँ कन्क्लुजन छ भने भन्नु भयो, पहिला स्टेटमेन्ट चिन्नु पर्यो तपाईँ, अनि त्यसलाई भेन्चित्र बनाउनु पर्यो। यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, यहाँ केही डाउट छ भने भन्नु पर्यो। युनिभर्सल पोजिटिभ चित्र यो यसो उयो भयो, ए अल क्याट आर र्याट, सबै क्याटहरू र्याट हुन् तर सबै र्याट क्याट हुन् त, अल मदर आर फिमेल, यो अल मदर आर फिमेल, संसारका सबै आमा, संसारका सबै आमा के हुन्, महिला हुन् तर सबै महिला आमा हुन् त, केही महिला मात्रै आमा, अल मदर आर फिमेल, यदि त्यो मान्छे मदर छ भने त्यो फिमेल छ छ। अब यहाँ कन्फ्युजन कहाँनिर भन्नुहोस्, यहाँ कन्फ्युजन हुनु पनि छैन, नगर्नुहोस् All rivers are lakes. No, I have not seen. All lakes are hills. कोड वाला नहीं है ना वो, हमरे टा समस्या छे कि और लोग कच्चे था है ना हमरा बेटे छे, आइए चैप्टर से हट जाते अथी नहि कहलकै कते ऑडी एतै तऽ कते की करबै से नहि कहल, सम हिल्स आर लेक, ऑल रिवर्स आर लेक, ऑल रिवर्स आर लेक, ऑल लेक्स आर हिल, ऑल हिल्स आर लेक्स आर हिल, ऑल लेक्स आर हिल, तो मतलब भित्रे में पड़ गया तब कि सम हिल्स आर लेक, ऑल लेक्स आर हिल, सम हिल्स आर लेक, ठीक है, ऑल लेक्स आर रिवर, ऑल लेक्स आर रिवर, गलती से, ऑल रिवर्स आर हिल, ठीक है, सम लेक्स आर रिवर, सम लेक्स आर रिवर, ठीक छै, केना से बुझै छी, भीतर मात्र जेबी तऽ जमै पड़ि जाइ छै आ बाहर बाहर गेल गेली
नहीं पढ़े तो वो अधेय पढ़ते जना एम देखिए कि कल के ऑल रिवर्स आर लेक तो जत्ते रिवर्स है सब लेके भीतर में पड़ गए आ ऑल लेक्स आर हिल्स जत्ते लेक छे सब हिल बन गए आप की कहे सम हिल्स आर लेक सम हिल्स आर लेक एम कथी छे कुछ कुछ हिल कथी छे लेको छे मतलब जमी लेक यदि हिल में पड़ गए तो कुछ कुछ लेको पड़ गए ना ऑल लेक्स आर रिवर जमी लेक्स रिवर भीतर में पड़े है नहीं पड़े ऑल रिवर्स आर हिल ऑल रिवर्स आर हिल जत्ते रिवर है सब हिले में पड़ गए ठीक है सम लेक्स आर रिवर सम लेक कथी छे रिवर रिवर एम जमी पड़ गए तो एम कुछ रिवरो पड़ गए कुछ लेक तो सम लेक्स आर रिवर ठीक से ई मात्र ही गलती से त्यो हिल मध्ये यो रातो मात्रै लेक हो त्यो भन्दा बाहिरको त होइन All rivers are hill भने हा सबै rivers चाहिँ हिल भित्रै छ यो सही छ अब some lakes are river हो some lakes are river all lakes are not river some lakes चाहिँ river हो यो नै सही छ भनेपछि आन्सर 1, 2, 1, 3, 4 फल हो अब कुनै कन्फ्युजन छ अब कन्जङ्क्सन टाइप भयो यो त तपाईँले बुझिहाल्नु भयो यसमा बुझ्नुभयो नि यो चाहिँ यसमा बुझ्नुभयो नि यो देखानमा सारे एकदम यो क्लियर छ अब 10 वगैरह 5 6 नै हिसाब खतम कर देने तुन को त सही एकटा आ 5 टा बेसी हिसाब नै पढे त 6 टा एम 26 के लिए हिसाब के की पढे त 7 गेल छ एम एक टा बुई भेन भेन डायग्राम बनाल भाग लो जमी चीज बुई गई ऑल फादर्स आर मेल्स सम डॉक्टर्स आर फादर सम मेल्स आर डॉक्टर्स ऑल मेल्स आर फादर लॉयर्स सम मेल्स आर सम डॉक्टर्स आर मेल फादर सम डॉक्टर्स आर फादर सम डॉक्टर्स आर फादर सम फादर्स आर डॉक्टर सम मेल्स आर डॉक्टर सम फादर्स आर डॉक्टर
ई गलती से है ठीक से बात खान दे हिसाब क्या दन दे छी आई गुड जॉब आई आज का जगह वैद ना पड़े थी तो बुझ गए ले आज का जगह पड़े थी वो दिन ना क्या गले तते नहीं लगे तो जो सोती है हम पढ़ लो बिजु अगर दूसरा चैप्टर सोचवा पड़ता तो भाई सोतू है अब ये लगता है वो मतलब सेकंड पेपर तो जमे भाग लाओ थर्ड अब फोर्थ रोल तो फोर्थ का तो पढ़ना चिकन कने में सेकंड ने फोर्थ में कैसे मोसा ना आंसर फेरा All father are male. All father are male. Father. Father.